Hello, are we back? I'm Sabi. 5 जना भयौं 4 जना आयौं ल ठिक छ म एकैछिन कुरौँ अनि चाहिँ यो अब यो पार्ट चाहिँ सकाउँ है त हार्डवेयर यो दुईवटा इम्प्लिमेन्टेसन सकायो भने इट विल बी गुड कतिजना भयो 8 जना आउँदैछन् लेट्स एकैछिन वेट गरौँ है त रेकर्डिङ भइरहेको छ भइरहेको छ स्क्रिन कतिजना बाँकी छन् 8 बाँकी हरायो के फेरि बाटेमा नै खै के सर खै के है बाटेमा गएको हुन्छन् मान्छेहरू ब्रेक दियो कि क्लासमा त आउने यही हो ताल्ने हैन जुत्ता खोलेर हान्नु नि सर जुत्ता खोलेर हान्न पनि मिलेन के गर्ने के कसरी हान्नु कहाँ यसो जुत्ता खोलेर हान्दा म्याडमलाई लाग्ला अलि विचार गरेर हान्नु बाहिर राख्नु कि अफिस लिएर जान्ने छ तिमीलाई त लानै पर्छ खै भयो अघि नै जति गायब भयो को गायब भयो 11 जना को गए थियन् अघि नै मध्ये विजन सर आयो प्रोफेसर साहब आउनु भयो ल प्रोफेसर साहब आउनु भयो अब क्लास स्टार्ट गरौँ है त ल लेट्स स्टार्ट ल अब चाहिँ के छ थोरै म ब्याक गएँ त स्लाइडमा सो अघि नैको स्लाइडमा हामीहरूले कहाँनिर छोडेका थियौँ भन्दा ओके सो हार्डवेयर जुन इन्टरप्ट छ युजिङ हार्डवेयर छ त्यसलाई के गर्न सकिन्छ द्याट क्यान बी इम्प्लिमेन्टेड इन 2 डिफरेन्ट वेज बाई द सिरियल कनेक्सन अर विथ द हेल्प अफ के प्यारलल कनेक्सन सो फर्स्ट वान के आयो त सिरियल चेनिङ अथवा चाहिँ यसलाई के भन्छ त डेजी चेनिङ पनि भन्छ यो तिमीले हुन त एमपीमा पहिला पढिसकेको जस्तो लाग्छ मलाई त्यही पनि म एकचोटि रिभाइज चाहिँ गर्छु है त केही प्रब्लम आयो भने सोध्ने स्लोली जाउँ बुझेर जाउँ है त सो अब यसमा के छ त भन्दाखेरि devices with highest priority is placed first. So अब नामै छ सिरियल चेन हामीहरूले बनाउँछौँ सो सिरियल चेन बनाउने समयमा जुन डिभाइसलाई बढी प्रायोरिटी दिनुपर्ने हो त्यसलाई के गर्छौँ चेनको स्टार्टमा राख्छौँ इज प्लेस्ड फर्स्ट इन द चेन त्यसपछि हामीहरूले के गर्छौँ नेक्स्ट स्टेप चाहिँ डिभाइस द्याट वान्ट्स द एटेन्सन सेन्ड द इन्टरप्ट रिक्वेस्ट टु सिपियु अब यो कुराकानी गर्नुभन्दा पनि म पहिला के चाहन्छु भन्दाखेरि म डाइरेक्ट पहिला फिगरमा गएँ यहाँ फिगरमा गएर एक्सप्लेन गर्छु अनि ब्याक टु यो टपिकमा आउँछु है त ल यो फिगर म पहिला क्लियर गर्छु किन यो फिगर बुझ्यो भने त्यो अगाडिको कन्सेप्टहरू सबै बुझ्छ ल सो डेजी चेनिङ अथवा सिरियल चेनिङ कसरी गर्न सकिन्छ यसरी गर्न सकिन्छ दिस इज वान अफ द इक्जाम्पल सो अब यो हामीहरूको डेजी चेन हो यहाँ आएर यसमा सबभन्दा बढी प्रायोरिटी भएको डिभाइस कुन हो डिभाइस 1 हो त्यही भएर मैले के गरिरहेको छु यसलाई चाहिँ चेनको स्टार्टिङमा राखिरहेको छु यसको सेकेन्ड हाइएस्ट प्रायोरिटी छ यसको के छ थर्ड हाइएस्ट प्रायोरिटी छ यो चेनमा जतिवटा पनि डिभाइसेसहरू हुन सक्छ देयर क्यान बी एनी नम्बर अफ डिभाइसेस अब अर्को बुझ्नुपर्ने कुरा के यो सीपीयू को पार्ट हो सो यहाँनिर सीपीयू मा चाहिँ जुन सिग्नल चाहिन्छ देयर आर 2 सिग्नल एउटा इन्टरप्ट सिग्नल एउटा के इन्टरप्ट एक्नोलेज सिग्नल मानौँ फर एक्जाम्पल यो डिभाइस 2 ले लेट सपोज है अब म एक्जाम्पलमा नै गएँ डिभाइस 2 ले के गर्यो त इन्टरप्ट सिग्नल सेन्ड गर्यो सीपीयू लाई सो उसले के गर्छ त इट विल सेन्ड के इन्टरप्ट रिक्वेस्ट जुन चाहिँ कहाँनिर गयो सीपीयू लाई गयो इन्टरप्ट रिक्वेस्ट सो अब सीपीयू ले सिनारियो हेर्छ इफ एभ्रिथिङ इज गुड it will acknowledge that particular interrupt signal so उसले के गर्छ interrupt acknowledgement पठाउँछ अब यहाँनिर हेर्नु पर्ने कुरा के यो interrupt acknowledgement त डिभाइस 1 को प्रायोरिटी इन मा गयो पीआई मा गयो हो अब यहाँ के हुन्छ डिभाइस 1 ले त interrupt signal पठाएको होइन सो उसले के गर्छ त अब आफ्नो जुन प्रायोरिटी इनमा इन्टरप्ट एक्नोलेजमेन्ट सिग्नल आएको छ त्यसलाई के गरिदिन्छ भन्दा आफ्नो प्रायोरिटी आउटमा ट्रान्सफर गरिदिन्छ सो केस के भयो यदि चाहिँ उसको चाहिँ के प्रायोरिटी इनमा 1 आयो भने उसले के गरिदिन्छ त यो सिग्नललाई प्रायोरिटी आउटमा ट्रान्सफर गरिदिन्छ सो यहाँनिर के जान्छ त अब यसको डिभाइस 1 को पीओ के हुन जान्छ 1 हुन जान्छ अब यसलाई राम्रोसँग हेर्यो भने डिभाइस 2 को पीआई मा के आयो 1 आयो र यही डिभाइस 2 ले नै के गरेको हो त इन्टरप्ट रिक्वेस्ट सेन्ड गरेको हो
सो अब उसले के पायो त इन्टरप्टको एक्नोलेजमेन्ट पायो उसले के गरिदिन्छ आफ्नो जुन प्रायोरिटी आउट छ त्यसमा चाहिँ 0 सिग्नल पुट गरिदिन्छ सो इन सर्ट कसरी हेर्न सक्छौ जुन डिभाइसले इन्टरप्ट सिग्नल सेन्ड गरेको हो उसको PI 1 हुन्छ र PO के हुन्छ त जहिले पनि 0 हुन्छ यदि यसले पनि रिक्वेस्ट सेन्ड नगरेको भए उसले के गर्थ्यो त त्यो आएको सिग्नललाई आफ्नो PO मा पास गरिदिन्थ्यो अनि यसको PI मा के आउँथ्यो 1 आउँथ्यो फेरि यसले पास गर्थ्यो यसले पास गर्थ्यो यसले पास गर्थ्यो एन्ड सो अन कहिलेसम्म जबसम्म पार्टिकुलर डिभाइससम्म त्यो इन्टरप्ट एक्नोलेजमेन्ट सिग्नल पुग्दैन तर हामीहरूको यो केसमा के छ त यो डिभाइसले के गरिरहेको छ इट इज सेन्डिङ द इन्टरप्ट सिग्नल सो यसको PO के हुन जान्छ त 0 हुन जान्छ अब के भयो यसले इन्टरप्ट सिग्नल सेन्ड गरेको थियो इन्टरप्ट एक्नोलेजमेन्ट पनि पायो र उसले के गर्यो आफ्नो प्रायोरिटी आउटमा 0 राख्यो जब उसले इन्टरप्ट एक्नोलेजमेन्ट पाउँछ उसले के गर्छ त आफ्नो भेक्टर एड्रेस पनि आउट गर्छ यो डेटा बसमा सो यो अब यसको भेक्टर एड्रेस पनि केमा जान्छ त CP मा जान्छ सो व्हाट इज भेक्टर एड्रेस भनेको अरु केही पनि हैन यो डिभाइससँग रिलेटेड किन कुनै पनि डिभाइस छ भने अब हामीहरुको नर्मली के भन्ने चलन छ ड्राइभर भन्ने चलन छ यो त सबैले सुनेको छ मेरो ड्राइभर बिग्रियो मेरो सफ्टवेयरले काम गरेन सो ड्राइभर अथवा कुनै जुन प्रोग्राम छ सफ्टवेयर हार्डवेयरसँग रिलेटेड कुनै सफ्टवेयर त हुन्छ प्रोग्राम त हुन्छ त्यो प्रोग्राम कहाँ हुन्छ मेमोरीमा हुन्छ मेमोरी भनेपछि के हुन्छ त कुनै एड्रेस त हुन्छ नि हो त्यो एड्रेसलाई के भन्छ त भेक्टर एड्रेस सो यो डिभाइसले के गर्छ त आफूसँग रिलेटेड जुन इन्स्ट्रक्सनहरु छ त्यसको एड्रेस पनि आउट गरेर CPU लाई सेट गरिदिन्छ बुझ्छ अब CPU सँग सबै फ्यासिलिटी आयो जुन कुन डिभाइसले पठाएको कहाँनिर गएर सर्भिस गर्नुपर्ने सबै डिटेल CPU सँग आयो अब CPU ले के गर्छ त्यो पार्टिकुलर ठाउँमा गएर त्यो पार्टिकुलर डिभाइसलाई सर्भिस गर्ने काम गर्छ ल भन त केही प्रब्लम छ भने मैले यहाँनिर पज गरे केही छ ओके हेलो छैन छैन भने म एकचोटी ब्याक गरे ल अब यो सिरियलले हेर्दै जाउँ अब यिनीहरुले सबै सेन्टेन्सले मिनिङ गर्छ होला क्यारी है कुनै ल अब फर्स्ट पार्टमा के आयो त डिभाइस विथ हाईएस्ट प्रायोरिटी इज प्लेस फर्स्ट हेरिसक्यौ डिभाइस दैट वान्ट्स द अटेन्सन सेन्ड द इन्टरप्ट रिक्वेस्ट टु द CPU तला चाहिँ attention चाहिएको छ जसले चाहिँ इनपुट आउटपुट अपरेसन गर्नुपर्ने छ CPU then sends के interrupt acknowledgement signal which is applied to the priority in of the first device if it had requested the attention it will place its vector address on the bus and it block the signal by placing के 0 in the PO यदि चाहिँ उले interrupt signal सेट गरेको हो भने यदि गरेको होइन भने उले के गर्छ त त्यो सिग्नललाई नेक्स्ट डिभाइसमा पास गरिदिन्छ कसरी बाइ प्लेसिङ 1 इन द के प्रायोरिटी आउट अब यो के हुन्छ त दिस प्रोसेस इज कन्टिन्युड अन्टिल एप्रोप्रिएट डिभाइस इज फाउन्ड द डिभाइस व्हिच PI इज 1 यो अघि नै हेरिसक्यो एन्ड PO इज 0 इज द डिभाइस दैट सेन्ड्स द इन्टरप्ट रिक्वेस्ट अब एकचोटी त्यो डिभाइस फाइन्ड आउट गरेपछि त CPU विल प्रोवाइड द सर्भिस अनि काम सक्यो ओके सो another way of implementing a hardware interrupt is by the help of a parallel connection so यसमा यसलाई के पनि भन्ने चलन छ parallel priority interrupt अब यसलाई पनि म के गर्छु सबभन्दा पहिला जान्छु डायग्राम थ्रु चाहिँ एक्सप्लेन गर्छु अनि म फेरि आउँछु है त सो यो डायग्रामलाई एकदम फोकस गर सो यसमा के हुन्छ त भन्दाखेरि यो कन्सेप्टमा parallel priority interrupt को कन्सेप्टमा we will have two different register first one is के आयो interrupt register next one is के आयो त mask register so सबभन्दा पहिला फोकस गरौ interrupt register मा so interrupt register ले के गर्छ त तिमीहरुको कुन डिभाइसले इन्टरप्ट सेन्ड गरे हो त त्यो इन्फर्मेसन क्यारी गर्ने मात्रै हो नथिङ एक्स्ट्रा सपोज यो डिस्कले इन्टरप्ट सेन्ड गरे भने यो भ्यालु 1 भयो रिडरले सेन्ड गरेको छ भने यो यहाँ 1 भयो यसले सेन्ड गरेको छैन भने यो 0 भयो यसले सेन्ड गरेको छैन भने यो के भयो त 0 भयो सो यो के भयो त इन्टरप्ट रेजिस्टरको काम भयो जस्ट यसको काम के रहेछ त कुन डिभाइसले इन्टरप्ट सिग्नल सेन्ड गरेको छ कसले गरेको छैन त्यो इन्डिकेट गर्ने मात्रै हो कसको काम इन्टरप्ट रेजिस्टरको काम अब चाहिँ मास्क रेजिस्टरको काम के हो यसको काम के हो त यसको काम हो प्रायोरिटी असाइन गर्ने सपोज मानम मलाई के गर्ने मन लाग्छ डिस्क भन्ने जुन छ यसलाई हाईएस्ट प्रायोरिटी असाइन गर्ने मन लागेको छ सो मैले के गर्छु सपोज मानम डिस्कले पनि इन्टरप्ट सेन्ड गर्यो रिडरले पनि इन्टरप्ट सेन्ड गर्यो त्यही एक्जाम्पल माने त अब मैले के गर्ने मन लागेको छ मलाई
डिस्कलाई हाईएस्ट प्रायोरिटी असाइन गर्ने मन लागेको छ भने म के गरिदिन्छु, डिस्कको मास्क रेजिस्टर 1 सेट गरिदिन्छु, बाँकी सबैको के गरिदिन्छु त 0 सेट गरिदिन्छु। सो यो 0 सेट गरेपछि अब भयो के, यहाँनिर हेर यो 1 छ, त्यही भएर के भयो 1.1 यसको चाहिँ रिक्वेस्ट यहाँनिर पास भयो 1 भयो, बाँकी सबै 0 छ। यहाँ के आउँछ त आउटपुटमा के आउने भयो त 0 आउने भयो। अब हेर त दो रिडर इज रिक्वेस्टिङ, तर उसले के पाएन त सर्भिस पाएन, किन उसको करस्पोन्डिङ मास्क रेजिस्टरमा मैले बिट के राखिदिएको छु 0 राखिदिएको छु। सो 0 ले एन्डिङ गर्न साथ यहाँनिर के आउँछ 0 आउँछ। सो यसरी के गर्न सकिन्छ त हामीहरूले प्रायोरिटी चाहिँ म्यानेज गर्न सकिन्छ विथ द हेल्प अफ मास्क रेजिस्टर। मल्टिपल डिभाइसेसहरूले इन्टरप्ट सिग्नल सेन्ड गरे तापनि मास्क रेजिस्टरमा तिनीहरूको करस्पोन्डिङ बिट सेन्ड गरेर मैले के गर्न सक्छु त कसलाई सर्भिस दिने कसलाई सर्भिस नदिने भन्ने कुरा चाहिँ असाइन गर्न सक्छु। यहाँसम्म के प्रब्लम छ छैन है? ल यहाँसम्म के प्रब्लम छैन भने अब यसको म सेकेन्ड पार्टमा जान्छु है त। यो भयो फर्स्ट पार्ट। अब सेकेन्ड पार्टमा हेरौँ त, यहाँसम्म त इन्फर्मेसन आयो। अब सेकेन्ड पार्टमा हेऱ्यो भने के छ त, यहाँनिर एउटा प्रायोरिटी इन्कोडर छ। प्रायोरिटी इन्कोडरको काम तिमीहरूलाई थाहा छ। नर्मल इन्कोडरले के गर्छ त, के हुन्छ भन्ने कुरा बुझौँ पहिला। नर्मल इन्कोडरमा 1 इनपुट एट अ टाइम क्यान बी हाई र त्यसपछि आउटपुट के आउँछ त त्यसको करस्पोन्डिङ भ्यालु आउने हो। प्रायोरिटी इन्कोडरमा के हुन्छ त मल्टिपल भ्यालु क्यान अल्सो बी हाई। मल्टिपल भ्यालु हाई हो भएको बेलामा उसले के गर्छ त हाइएस्ट प्रायोरिटी जसको छ त्यसको चाहिँ के गर्छ करस्पोन्डिङ आउटपुट दिन्छ। फर एक्जाम्पल लेट सपोज मानौँ यहाँनिर पनि 1 आयो यहाँनिर पनि 1 आयो, बाँकीमा के आयो त 0 आयो। अब यहाँनिर हेर त दुईटा 1 छ। सो अब यसमा जसको हाइएस्ट प्रायोरिटी छ त्यसको चाहिँ के आउँछ त करस्पोन्डिङ भ्यालु यहाँनिर आउँछ। लेट सपोज आई नट को हाइएस्ट प्रायोरिटी छ भने यहाँनिर के आउने भयो त विल बी ह्याभिङ के 0 एन्ड 0। सो यसरी के गर्छ प्रायोरिटी इन्कोडरले काम गर्छ। जसको हाइएस्ट प्रायोरिटी छ त्यसको करस्पोन्डिङ आउटपुट विल एपियर इन द आउटपुट अफ प्रायोरिटी इन्कोडर। ओके, अब यहाँनिर पार्ट हेरौँ। सो यो सबै केसँग रिलेटेड कुराकानी हो, इट इज इन्टरप्टसँग रिलेटेड कुराकानी। सो इन्टरप्ट सर्भिस प्रोभाइड गर्नको लागि इन्टरप्ट इनेबल भन्ने फ्ल्याग त सेट हुनै पर्छ। यदि यो फ्ल्याग सेट छैन, इन्टरप्ट इनेबल सेट छैन भने अब हेर त यहाँनिर पनि 0 आउने भयो यहाँनिर पनि 0 आउने भयो। भन्नको पनि इन्टरप्ट माथिबाट जति आए तापनि सिपियुमा इन्टरप्ट जान्छ जाँदैन, किन इन्टरप्ट इनेबल छैन भने यो बिट 0 हुन्छ। यो बिट 0 भएपछि यहाँ 0 आयो, यहाँ 0 आएपछि यहाँ 0 आयो, यहाँ 0 आएपछि मिनिङ के भयो यहाँ पनि 0 आयो यहाँ पनि 0 आयो। भेक्टर एड्रेस पनि इनेबल हुने भएन, प्लस चाहिँ के सिपियुमा इन्टरप्ट पनि जाने भएन। सो बुझ्नुपर्ने कुरा के इन्टरप्ट प्रोसेस एक्चुअली एक्जिक्युट हुनको लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट के इन्टरप्ट इनेबल हुनै पर्छ। सो इन सर्ट यहाँनिर के त 1 हुनै पर्छ। सो अब के गरौँ त यहाँ 1 हुने केस चाहिँ एज्युम गरौँ। सो यहाँ 1 छ भने के हुन्छ भन्दा माथिबाट प्रायोरिटी इन्कोडर थ्रु चाहिँ इन्टरप्ट स्ट्याटस के आयो 1 आयो। इन्टरप्ट स्ट्याटस 1 आयो भन्नको मिनिङ यिनी 4वटा डिभाइसेस मध्ये कुनै एउटा डिभाइसले के गरिरहेको छ इन्टरप्ट सिग्नल सेन्ड गरिरहेको छ। त्यो समयमा के हुन्छ इन्टरप्ट स्ट्याटस विल बी 1। जो 1 भयो भने के हुन जान्छ लेट्स से व्हेन इन्टरप्ट स्ट्याटस इज 1 इन्टरप्ट इज इनेबल के हुन जान्छ त सिपियुलाई इन्टरप्ट सिग्नल सेन्ड हुन्छ। यदि एभ्रिथिङ इज ओके सिपियुबाट के आउँछ इन्टरप्ट एक्नोलेजमेन्ट सिग्नल आउँछ र त्यो इन्टरप्ट एक्नोलेजमेन्ट सिग्नल यहाँनिर जान्छ इट विल बी 1। अब हेर त इन्टरप्ट इनेबल 1 छ, इन्टरप्ट स्ट्याटस 1 छ र इन्टरप्ट एक्नोलेजमेन्ट पनि आयो भने यो इनेबल लाइन विल बी 1। यो इनेबल लाइन 1 भयो भने के हुन्छ त जुन डिभाइसले इन्टरप्ट सिग्नल सेन्ड गरेको उसको भेक्टर एड्रेस त यहाँनिर आएको हुन्छ। त्यो भेक्टर एड्रेस के हुन्छ त एड्रेस बसमा लोड हुन्छ। सो अब अर्को बुझ्नुपर्ने कुरा हामीहरुसँग के छ यहाँनिर वी हेभ कतिवटा डिभाइस 4 डिभाइसेस। सो 4 डिभाइसेस स्पेसिफाई गर्नको लागि वी विल नीड कति बिट त जम्मा 2 बिट। ओके न जस्ट वी विल नीड के 2 बिट्स। सो हामीहरुको भेक्टर एड्रेस पनि कति बिटको हुने भयो त 2 बिटको हुने भयो। त्यही भएर यहाँनिर के छ त जम्मा 2 बिटको भेक्टर एड्रेस चाहिँ देखाएको छ। फर्स्ट बिट इज x, सेकेन्ड बिट इज y। सो इन दिस वे प्यारलल प्रायोरिटी इन्टरप्ट चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। ठीक छ? हेलो ठीक छ नि? एकदम सर एकदम। ल अब लेट्स मुभ अन। यसको अब एक्सप्रेसनहरु हेरौं आजको फाइनल टपिक है त। सो यहाँनिर हेर त सो व्हाट आर द इनपुट्स
I0, I1, I2 and I3 ब्याक गरेर हेर्यो भयो भने दिज आर द इनपुट्स यहाँनिर इनपुट्स यिनीहरू प्रायोरिटी इन्कोडरमा ओके सो आउटपुट के छ x छ y छ र इन्टरप्ट स्ट्याटस छ यहाँ हेर्यो भने आउटपुट के छ x छ y छ अनि अर्को आउटपुट यहाँबाट हेर्यो भने के छ त इन्टरप्ट स्ट्याटस छ सो दिज आर द आउटपुट्स अब यिनीहरूको एक्सप्रेसन हेरौँ अब प्रायोरिटीमा के छ त भन्दाखेरि मैले चाहिँ सबभन्दा बढी प्रायोरिटी कसलाई दिएको छु त I3 लाई दिएको छु त्यही भएर यहाँनिर के छ भन्दाखेरि यदि I3 1 छ भने यसलाई यसरी हेर त यदि I3 1 छ भने के भएको छ त यहाँनिर ओके रङ भयो यसलाई अलिकति एडिट गरौँ है त एडिट गरेर राखौँ सरी सो यो पार्टिकुलर एक्जाम्पलमा उसले के गरेको छ भन्दा I0 लाई चाहिँ एकदम हाईएस्ट प्रायोरिटी दिएको छ यो कसरी हेर्न सकिन्छ यो टेबलमा एकचोटि राम्रोसँग फोकस गरौँ है त यदि I0 1 भयो भने I1 को भ्यालु जे भए पनि यहाँनिर डोन्ट केयर को मिनिङ के भ्यालु जे भए पनि I1 को भ्यालु जे भए पनि I2 को भ्यालु जे भए पनि I3 को भ्यालु जे भए तापनि I0 will get its service so meaning के I0 is getting highest priority so I0 को चाहिँ भेक्टर एड्रेस के छ it is 0 and 0 एउटा डिभाइसबाट इन्टरप्ट आएको छ भने इन्टरप्ट स्ट्याटस will be 1 यसमा केही प्रब्लम भएन लेट सपोज I0 बाट कुनै इन्टरप्ट सिग्नल आएको छैन I1 आएको छ भने अब के छ I1 is in higher priority in comparison to I2 and I3 अब I1 को भ्यालु 1 हुन साथ I2 र I3 को भ्यालु जे भए तापनि कसले सर्भिस पाउँछ I1 will get the service I1 ले सर्भिस पाउँछ भन्नको मिनिङ के भयो त यसको भेक्टर एड्रेस चाहिँ आउट हुने भयो which is के 0 and 1 इन्टरप्ट स्ट्याटस त 1 भइ नै हाल्छ किन I1 is sending the request अब थर्ड केस हेर लेट सपोज मानौं I0 ले पनि रिक्वेस्ट पठाएको छैन I1 ले पनि पठाएको छैन I2 ले रिक्वेस्ट पठायो भने I3 ले रिक्वेस्ट पठाए पनि नपठाए पनि I2 will get the service किन I2 चाहिँ I3 भन्दा हाईएस्ट प्रायोरिटी को डिभाइस हो सो यसको करस्पोन्डिङ एड्रेस के हुन जान्छ त भेक्टर एड्रेसमा आउट हुन जान्छ which is के 1 and 0 इन्टरप्ट स्ट्याटस त 1 भइ नै हाल्छ किन I2 is sending the request in the same way मानौं I0 is not sending any request I1 is also not sending request I2 is also not sending request so I3 ले रिक्वेस्ट सेन्ड गर्यो भने बल्ल चाहिँ उले के पाउँछ सर्भिस पाउँछ किन उसभन्दा हाईएस्ट प्रायोरिटी भएको कुनै पनि डिभाइसले इन्टरप्ट सिग्नल सेन्ड गरेको छैन सो I3 को भेक्टर एड्रेस 11 will be out and interrupt status will be 1 अब लास्ट केस हेर त जब कुनै पनि डिभाइसले इन्टरप्ट सिग्नल सेन्ड गरेको छैन भने भेक्टर एड्रेसमा के पनि आउट हुँदैन र इन्टरप्ट स्ट्याटस सिग्नल के हुन्छ त इट विल बी 0 सो दिज आर द भेरियस केसेस अब यो केसेसको लागि के गरौँ त हामीहरुले एक्सप्रेसन हेरौँ है त सो एक्सप्रेसन हेरौँ कसरी चाहिँ हामीले के गर्न सकिन्छ यो आउटपुट जुन छ तिनीहरुको एक्सप्रेसन लेख्न सकिन्छ सो अब सबभन्दा पहिला लेट्स फोकस अन के त एक्स मा फोकस गरौँ सो एक्स कुन बेला हाई छ एकचोटी हेर त एक्स यो दुईटा केसमा हाई छ यो दुईटा केस कुन बेला छ यो दुईटा केसमा कमन पार्ट यो हो के हैन लेट्स फोकस अन दिस यो दुईटा x र y को भ्यालु 1 1 हुने बेलामा दिस इज द कमन पार्ट एन्ड द युनिक पार्ट एज वेल सो x 1 हुने बेलाको एक्सप्रेसन के हो त I0 कम्प्लिमेन्ट र I1 कम्प्लिमेन्ट को एन्ड व्हिच इज गिवन हियर सो x will be equals to के I0 dash I1 dash अब in the same way let's look for output y y कुन बेला हाई छ त्यो फोकस गरौँ है त y यहाँ हाई छ अनि यहाँ पनि हाई छ अब यिनी दुईटामा कमन पार्ट के हेरौँ एकचोटी y हाई हुने बेलामा हेर त यो पार्ट युनिक छ कि छैन किन I1 I0 0 हुनै पर्यो प्लस चाहिँ के I1 हाई हुनु पर्यो तब मात्रै के हुन्छ त y हाई हुन्छ सो फर्स्ट एक्सप्रेसन त्यहाँबाट आएको हो कुन ठाउँबाट यो कुन बेला हाई हुन्छ जब चाहिँ I0 लो हुन्छ प्लस के हुन्छ त I1 हाई हुन्छ अब यसको लागि फोकस गर त यसको लागि फोकस गर्यो भने त I0 यो त लो हुनै पर्यो अब यसबाट कुनै एक्सप्रेसन भन्न सकिन्छ हामीहरुले 1 बाट के पनि भन्न सकिदैन किन भन्न सकिदैन 1 बाट किन 1 त अब सबै पार्टमा 0 छ यो y 0 हुने बेलामा पनि 0 छ 1 हुने बेलामा पनि 0 छ सो 1 लाई चाहिँ इन्क्लुड गर्न सकिदैन तर 2 लाई इन्क्लुड गर्न सकिन्छ किन इन्क्लुड गर्न सकिन्छ भन्दाखेरि 2 चाहिँ 1 हुने बेलामा 0 छ
तर 0 हुने बेलामा के छ त y is 1. सो यो दुईटा भेरिएबललाई इन्क्लुड गर्न सकिन्छ यो एक्सप्रेसनमा. सो एक्सप्रेसन के आयो त I naught dash and I2 dash. In short, यो दुईटा एक्सप्रेसनलाई अरिङ गरेर we can get the final expression of y. त्यो चाहिँ के पाउन सकिन्छ त which is I naught dash I1 plus k I naught dash I2 dash. Let's go for the expression of k को लागि त interrupt status. So interrupt status clearly हेर्यो भने कुन बेला हाई छ जब यिनी चारवटा मध्ये कुनै हाई छ it is high. So we can say that interrupt status is equals to I naught plus I1 plus I2 plus I3. So these are the expression for various outputs in priority encoder. Okay. ल भन्नु त केही प्रब्लम छ यहाँसम्म छ के हेलो केही हेलो प्रब्लम हेलो छ माइक टेस्टिङ छैन है ओके केही प्रब्लम छैन भने अब यो डिएमए चाहिँ आज स्टार्ट नगरौँ डिएमए चाहिँ हामीहरूले भोलि स्टार्ट गरौँला ओके अब बाँकी केही छ भने लेट्स डिस्कस ल तिमीहरूको लागि एकचोटि सबैको अन गर यो चाहिँ स्न्यापशट ल्याऊ तिमीहरूको एटेन्डेन्स देन लेट्स म्याउ गर्दिनु नि ल मेल नगर्ने एकचोटि सबको फेस हेरेपछि काम सक्छ मेल होइन सर म्याउ गर्ने भने ओहो अनुज्ञा पुरै ब्ल्याक एन्ड व्हाइट पो छ त पोखरेल ल खै त चाहिँ प्रोफेसर साहबहरु गायब भयो प्रोफेसर रोजिना हिँड्यो ओ नित्तु Hello, sir. हेलो हेलो त्यो रबिन सुत्या थियो कि क्या Hello, sir. खै त Nepal. भाग्यो के हो रोजिना हानेर मलाई त निन्द्रा लागिरहेको थियो यार त्यसलाई चाहिँ